नमस्कार स्पोर्ट्स डायरीका साथमा म प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक आज बस्दै अर्थमन्त्रीले हिजो प्रस्तुत गरेको बजेटको सिद्धान्त र प्राथमिकताबारे छलफल हुने भारतीय प्रधानमन्त्री मोदीको जनकपुर भ्रमणको तयारी अन्तिम चरणमा मध्याह बाह्र बजेदेखि राम जानकी मन्दिरमा सर्वसाधारणलाई प्रवेशमा रोक र मलेसियामा सम्पन्न चौधौं आम निर्वाचनमा पूर्व प्रधानमन्त्री एवं विपक्षी दलका नेता महाथिर मोहम्मद विजय बिएन गठबन्धनको साठी वर्ष विरासत अन्त्य समाचार स्पोर्ट्स डायरी अब विस्तारमा नेपाली म्याराथनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा थप उचाइ दिने उद्देश्य बोकेको कान्तिपुर हाफ म्याराथनको आठौं संस्करण जेठ पाँच गते हुने भएको छ समृद्धिका लागि दौड़ भन्ने नाराका साथ हुने प्रतियोगितामा तीन विधामा आयोजना हुनेछन् एक्काइस दशमलव पाँच किलोमिटरको हाफ म्याराथन पाँच किलोमिटरको कर्पोरेट मिडिया सहित व्विलचेयर रेसमा प्रतिस्पर्धा गराइनेछ हाफ म्याराथन तयारीबारे आयोजक कान्तिपुर पब्लिकेसन्स प्रालीले हिजो पत्रकार सम्मेलन गरी जानकारी गराएको छ यसपालि कान्तिपुर रनर हाफ म्याराथनका रूपमा प्रतियोगिता हुनेछ हाफ म्याराथन जित्ने महिला र पुरुष खेलाड़ीले रनर काइट प्लस स्कुटर सहित समान पचास हजार रुपैयाँ हात पार्नेछन् महिला पुरुष दुवैमा छैटौँ स्थानसम्मका पुरस्कार विजेताले नगद पुरस्कार हात पार्नेछन् दोस्रोले तीस हजार तेस्रोले बीस हजार चौथोले दस हजार पाँचौंले पाँच हजार र छैटौं हुनेले तीन हजार रूपैयाँ हात पार्ने आयोजकले जनाएको छ कान्तिपुर पब्लिकेसन्सका नायब महाप्रबन्धक महेश्वारले देशको एउटा प्रतिष्ठित हाफ म्याराथनका रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा लैजान सकियोस् भन्ने अभियानमा हरेक वर्ष प्रतियोगिता आयोजना भइरहेको बताउनु विगत वर्षमा कान्तिपुरको वार्षिक उत्सव फागुन सातमा आयोजना गरिँदै आएको प्रतियोगितालाई यस वर्षदेखि अलग्गै गर्न लागि हो प्रतियोगितामा करिब दुई हजार पाँच सय भन्दा बढीको सहभागिता रहने उहाँले बताउनु भयो अठार वर्ष उमेर पुगेकाले मात्र दौडमा भाग लिन पाउने उहाँले बताउनु भयो बार्सिलोनाले जारी सिजनको लालिगामा आफ्नो अपराजित यात्रा कायमै राखेको छ यसअघि नै लालिगाको उपाधि जितिसकेको बासाले छत्तीसौं खेलसम्म पनि आफ्नो अपराजित यात्रालाई निरन्तरता दिएको हो पछिल्लो खेलमा गए राति उसले भियरियललाई पाँच एक गोल अन्तरले पराजित गरियो उसको जितमा उस्मान डेम्बेलले दुई तथा लियोनल मेसी पाउलिन हो र काउटिनोले एक एक गोल गरे पहिलो हाफमा तीन शून्यको अग्रता बनाएको वार्साले दोस्रो हाफमा एक गोल खाँदै दुई गोल थपेको थियो यस सिजनका दुई खेल मात्र बाँकी रहँदा बार्सिलोना सत्ताइस जित र नौ बराबरीसँगै नब्बे अङ्कका सात तालिकाको शीर्ष स्थानमा छ अब लेभान्ते र रियल सोसिडाटसँग खेल्न बाँकी छ अर्को खेलमा रियल मेट सेभियासँग गोल अन्तरले पराजित भयो पैसठी प्रतिशत नियन्त्रण कायम राखेको रियलले बललाई पोस्टको दिशा भने दिन सकेन सेभियाका वेन यडर र मिगुल लाले गोल गरेका थिए उसले थप गोल उपहार स्वरूप प्राप्त गरेको थियो ब्रोजा मायो रल र सर्जियो रामोसले गोल गर्दै अन्तर घटाएका थिए हारका बावजुद पनि रियल तालिकाको तेस्रो स्थानमा यथावत छ सेभिया भने तालिकाको सातौं उक्लिएको छ स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग इङ्ग्लिस प्रमियर लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर सिटी टोटन ह्याम र लेस्टर सिटी विजय भएका छन् चेल्सी भने हर्डर्सफिल्ड टाउनसँग बराबरीमा रोकिएको छ लिग च्याम्पियन सिटीले ब्राइटन एन्ड होब अल्बियनलाई तथा लेस्टरले आसनललाई समान तीन एक गोल अन्तरले पराजित गरे म्यान्चेस्टर सिटीको जितमा डानिलो बर्नाण्डो सिल्भा र फर्नाडिन गोल गरे खेलमा अधिकांश समय सिटीको दबाब खेपेको ब्राइटनले बीसौं मिनटमा गोल गरे पनि थप गोलको अवसर सृजना गर्न सकेन लेस्टर सिटीले दस खेलाड़ीमा सीमित आसनलमाथि तीन एकको जित हात पहिलो हाफमा एक शून्यको अग्रता बनाएको लेस्टरले दोस्रो हाफमा दुई गोल थपेको थियो पन्ध्र मिनटमा माभरो पानोस रातो खाड रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि आसनल त्यसपछिको समय दस खेलाडीमा सीमित भएको थियो अर्को खेलमा टटनह्यामले नोकासल युनाइटेडलाई एक शून्यले स्तब्ध पार्यो पचासौँ मिनटमा हेरिकेनले गरेको गोल उसको जितमा निर्णायक बनेको थियो जितसँगै टटनह्याम तालिकाको तेस्रो स्थानमा उक्लिएको छ डिफेन्डिङ च्याम्पियन चेल्सी भने हडर्सफिल्ड टाउनसँग एक एकको बराबरीमा रोकिएको छ पछिल्लो बराबरीले हडर्सफिल्ड टाउनलाई रेलिगेसनको सम्भावनाबाट माथि उठाएको छ प्रिमियर लिगमा आज वेस्ट वेस्टर्न युनाइटेड र म्यान्चेस्टर युनाइटेड बीच प्रतिस्पर्धा हवस् त सहित स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ एघार बजे आर्ट एन्ड इन्टरटेन्मेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ तबसम्मलाई म प्रकाश आज्ञा माग्छु नमस्कार